साथीहरु विदेशमा हुनुहुन्छ र नेपालमा नयाँ मोबाइल लगेर जाने सोचमा हुनुहुन्छ भने हजुरलाई यो भिडियो उपयोगी हुन सक्छ। केही समय अगाडि नेपाल सरकारले MDM सिस्टम भनेर एउटा नयाँ प्रणाली नेपालमा भित्राएको थियो। त्यो प्रणालीलाई भन्सारसँग जोडेको भएर त्यसको चर्को विरोध पनि भयो। विदेशबाट नेपालमा लैजाँदै गर्दा मोबाइल अनिवार्य एयरपोर्टमै MDM सिस्टम भित्र दर्ता गर्नुपर्ने र त्यो क्रममा एउटा भन्दा धेरै लगेको मोबाइललाई जफत गरेको भएर त्यसको चर्को विरोध भइरहेको थियो। अहिले पनि त्यो निरन्तर चलिरहेको छ। यदि हामीले MDM सिस्टमलाई भन्सारबाट अलग गर्ने हो भने MDM सिस्टम भने फाइदाजनक छ। यदि हजुरले विदेशबाट नेपाल फर्किँदा आफ्नो प्रयोगको लागि होस् वा परिवारको सदस्यहरूको प्रयोगको लागि होस् कुनै मोबाइल लगेर जाँदै हुनुहुन्छ भने हजुरले अनिवार्य रूपमा MDM सिस्टमभित्र दर्ता गर्नुपर्छ। साथीहरू, यदि हजुरले मोबाइल दर्ता गर्नु भएन भने एउटा निश्चित समयपछि हजुरको मोबाइलमा नेटवर्क आउन छोड्छ, सिम चल्न छोड्छ। आजको यो भिडियोमा यदि हजुरले विदेशबाट नेपालमा मोबाइल लगेर जाँदै हुनुहुन्छ भने MDM सिस्टममा कसरी दर्ता गर्ने, त्यसको लागि के चाहिन्छ, त्यसको बारेमा कुरा गर्दैछौँ। त्यति मात्र नभएर यदि हजुरले नेपालमा मोबाइल खरिद गर्दै हुनुहुन्छ, चाहे त्यो नयाँ होस् चाहे सेकेन्ड ह्यान्ड होस् भने पनि हजुरले पहिला MDM सिस्टमभित्र त्यसलाई चेक गर्नुहोला। कतै त्यो मोबाइल गैर कानुनी रूपमा नेपाल भित्रिएको त होइन भनेर हजुरले चेक गर्नुहोला। यदि MDM सिस्टमभित्र त्यो दर्ता छैन भने नकिन्नुहोला। यदि हजुरसँग त्यो फोनको पर्चेस बिल, खरिद गर्दाखेरिको बिल हजुरसँग छैन भने त्यसलाई हजुरले दर्ता गर्न सक्नुहुन्न। खरिद गरेको बिल अनिवार्य चाहिने हुनाले हजुरले विदेशबाट मोबाइल किन्नु भएको छ भने पनि नेपाल जाँदाखेरि त्यसको बिल हजुरले लगेर जानुहोला र नेपाल गइसकेपछि MDMको साइटमा गएर हजुरले खरिद गरेको बिल, आफू नेपाल इन गरेको इमिग्रेसनको छाप आदि विवरण भरेर MDMमा आफ्नो मोबाइल दर्ता गर्न सक्नुहुन्छ। अगाडि म हजुरलाई हजुरले विदेशबाट लगेको फोन वा नेपालमै छ फोन र हजुरले त्यसलाई दर्ता गर्न चाहनुहुन्छ भने त्यो दर्ता कसरी गर्ने, त्यसको बारेमा मेरो कम्प्युटरको स्क्रिनमा देखाउँदैछु। हजुरले यो सबै प्रक्रिया आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। आउनुहोस् लागु मेरो कम्प्युटरको स्क्रिनतर्फ। यहाँनिर म हजुरलाई डिटेलमा देखाउँछु हजुरले विदेशबाट लगेको वा नेपालमै भएको मोबाइललाई MDMS भित्र कसरी दर्ता गर्ने भनेर देखाउँछु। र त्योभन्दा पहिला म हजुरलाई हजुरको मोबाइल MDM सिस्टमभित्र दर्ता छ कि छैन त्यो कसरी चेक गर्ने, त्यसको बारेमा पनि बताउँदैछु। मोबाइलको IMEI नम्बर थाहा पाउनको लागि आफ्नो मोबाइलको डायल प्याडमा गएर जुन मोबाइल खरिद गर्न चाहनुहुन्छ त्यो मोबाइललाई अन गरेर त्यसको डायल प्याडमा गएर *#06# टाइप गर्नुभयो भने IMEI नम्बर थाहा हुन्छ। यदि मोबाइलको बक्स नखोलिकन हजुरले IMEI नम्बर थाहा पाउन चाहनुहुन्छ भने मोबाइलको बक्समै IMEI नम्बर लेखेको हुन्छ। वा हजुरलाई जुन व्यक्तिले वा जुन पसलले मोबाइल बेच्न खोज्दैछ त्यो मोबाइलको IMEI नम्बर हजुरले उसँग माग्न सक्नुहुन्छ। IMEI नम्बर मागिसकेपछि हजुरले आफ्नो मोबाइल वा कम्प्युटरको ब्राउजरमा MDMSको साइट जुन स्क्रिनमा हजुरले देखिरहनु भएको छ यस्तो साइट खोलिसकेपछi यहाँनिर दुईवटा अप्सन भेट्नुहुनेछ। आफ्नो मोबाइलको IMEI MDMSमा दर्ता भए नभएको हेर्नुहोस्। यो अर्थात् हजुरले युज गरिरहेको मोबाइल छ भने त्यसलाई चेक गर्ने बारे हो। अब नयाँ मोबाइल खरिद गर्न लागिरहनु भएको छ वा सेकेन्ड ह्यान्ड पनि खरिद गर्न लागिरहनु भएको छ भने नयाँ मोबाइल खरिद गर्नु अघि MDMSमा दर्ता भएको नभएको हेर्नुहोस् भनेको छ। यदि हजुरले युज गरिरहेको मोबाइल दर्ता भएको छ छैन भने चेक गर्न चाहनुहुन्छ भने हजुरले यहाँ IMEI नम्बर राखेर चेक गर्न सक्नुहुन्छ। मैले यहाँनिर यही IMEI नम्बरलाई कपी गरेर यहाँ राखेर हेर्छु र यहाँबाट अगाडि हजुरले दर्ता गर्ने अप्सन पनि भेट्नुहुन्छ। जस्तै दर्ता गर्नको लागि यहाँ क्लिक गर्नुहोला भनेर भनिरहेको छ, यो अहिलेसम्म दर्ता भएको छैन। त्यसपछि यहाँ क्लिक गरेर एउटा नयाँ फर्म खुल्छ, नयाँ पेज खुल्छ र त्यहाँनिर हजुरले सबै विवरण राखेर मोबाइललाई दर्ता गर्न सक्नुहुन्छ। जस्तै IMEI नम्बर, यदि दुईवटा IMEI नम्बर छन् भने कोमा राखेर अर्को पनि राख्नुहोला। IMEI नम्बर यहाँ हजुरले टाइप गर्ने बित्तिकै यहाँ सबै विवरण आइहाल्छ, एप्पलको र यो मोडल नम्बर पनि आइहाल्छ। इज मोबाइल इन युज भनेको छ, हजुरले यहाँनिर यसमा क्लिक गर्नुहोला। त्यसपछि भ्यालिडेट IMEI एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि इमेल एड्रेस आफ्नो राख्नुहोला। इमेल एड्रेस राखिसकेपछि रिक्वेस्ट ओटिपीमा क्लिक गर्नुहोला। हजुरको इमेलमा ओटिपी आउनेछ। अब हजुरले आफ्नो इमेलमा त्यो ओटिपी चेक गरेर त्यसलाई यहाँनिर टाइप गरिदिनुहोला। यदि हजुरले राखेको इमेल ठिक छ भने हजुरको यो यसरी अर्को पेज खुल्नेछ। अब यहाँनिर हजुरले थप विवरणहरू भर्नुपर्ने हुन्छ। जस्तै कन्ट्री अफ अराइभल भन्दैछ, प्लिज प्रोभाइड द डिटेल अफ वेन एन्ड वेयर डिड यु केम फ्रम टु नेपाल, नेपाल कहाँबाट आउनुभएको हो वा यो मोबाइल कहाँबाट नेपालमा आएको भनेर हजुरले यहाँ राख्नुपर्ने हुन्छ। यदि विदेशबाट आयातित हो भने
हजुरले त्यो देशको यहाँ नाम कुन देशबाट आएको त्यसको छनोट गर्नु होला किन भन्दा नेपालमा जुन मोबाइल आयातकर्ताले लिएको हुन्छ उनीहरूले यो फिलअप गरेकै हुनुपर्छ यिनीहरूले एमडिएमएसमा यो भरेकै हुनुपर्छ अब भरेको छैन भने यो हजुरको मोबाइल बाहिरबाट आयातित हो कसैले विदेशबाट आउँदा ल्याएको या हजुरले आफूले ल्याएको हुनसक्छ त्यही भएर त्यो देशको नाम जहाँबाट यो आएको त्यो यहाँ राख्नु होला डेट अफ एन्ट्री भन्दैछ र डेट अफ एन्ट्री राखिसकेपछि आफ्नो नाम पुरा लेख्नु होला त्यसपछि राष्ट्रियता नेपाल नै हो विदेशी नागरिकहरूले पनि भर्नुपर्ने हुन्छ यो त्यसपछि नेपालको मोबाइल नम्बर त्यसपछि पासपोर्ट नम्बर त्यसपछि आफ्नो जिल्ला त्यसपछि म्युनिसिपालिटी त्यसपछि वार्ड नम्बर त्यसपछि मोबाइल युजर सेल्फ वा अदर अदरमा गर्नुभयो भने हजुरको मोबाइल कसले युज गर्दैछ त्यो हजुरले विवरण खुलाउनु पर्ने हुन्छ यहाँ सेल्फमा गरिदिनु भयो भने हजुरले युज गरेको भनेर हुन्छ हजुरले त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने कन्टिन्यूमा क्लिक गरिसकेपछि यो प्रकारको विवरण हजुरले यहाँ भेट्नुहुन्छ अब यहाँनिर हजुरले पर्चेस बिल खरिद गरेको बिल यहाँनिर राख्नुपर्ने हुन्छ विदेशबाट आयातित हो भने पनि हजुरले खरिद गरेको बिल राख्नुपर्ने हुन्छ अब यो हजुरको पासपोर्टको डिटेल यहाँ राख्नुपर्ने हुन्छ पासपोर्ट पेज विथ इमिग्रेसन स्ट्याम्प नेपाल भित्रिँदाखेरिको इमिग्रेसन स्ट्याम्प हजुरले यहाँनिर स्क्यान गरेर वा फोटो खिचेर अपलोड गर्नुपर्छ त्यसपछि डिक्लेरेसनमा चेक गरेर सबमिट रजिस्ट्रेसन फर्ममा क्लिक गर्नुभयो भने हजुरको मोबाइल दर्ता हुन्छ म अहिले विदेशमै छु र त्यही भएर मैले यहाँनिर यो सब डिटेल दिन सक्दैन अब हजुरले यदि विदेशमा मोबाइल खरिद गर्दै हुनुहुन्छ नेपालको लागि भने अनिवार्य रूपमा त्यसको पर्चेस बिल जो रसिद छ बिल छ त्यसको फोटो खिचेर राख्नुहोला त्यो एकदम जरुरी हुन्छ यदि बिल छैन भने हजुरको यो एमडिएमएसमा दर्ता गर्न गाह्रो हुन्छ लगभग हजुर कार्यालय नै धाउनु पर्ने हुन्छ धेरै अप्ठ्यारो काम हो त्यही भएर बिल राख्नुहोला यसरी हजुरले एमडिएमएसमा आफ्नो मोबाइललाई दर्ता गर्न सक्नुहुन्छ साथीहरू यसरी हजुरले विदेशबाट नेपालमा ल्याएको वा नेपालमै खरिद गरेको मोबाइललाई एमडिएम सिस्टमभित्र दर्ता गर्न सक्नुहुन्छ यसको मुख्य फाइदा के हो भन्दा हजुरले जब फोन दर्ता गर्नुहुन्छ हजुरको नाममा फोन रजिस्टर्ड हुन्छ र भोलि बिहान मोबाइल चोरी भयो हरायो भने कसैले फेला पारेर हजुरलाई रिटर्न नगरेको अवस्थामा हजुरले कम्प्लेन गर्नुहुन्छ भने दूरसञ्चार प्राधिकरणले हजुरको फोनलाई सहजै ट्रेस गर्न सक्छ र हजुरले आफ्नो हराएको मोबाइललाई सहजै पाउन सक्नुहुन्छ त्यसैले आफ्नो मोबाइललाई एमडिएम सिस्टमभित्र दर्ता गर्नुहोला यसबाट घाटा केही पनि छैन यदि यसलाई भन्सारसँग जोडिँदैन भने साथीहरू आजको भिडियोमा यति नै म आशा गर्दछु आजको भिडियो हजुरलाई इन्फर्मेटिभ लागेको होला यदि हजुरलाई भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूमा सेयर गर्नुहोला विशेष गरी विदेशमा बस्ने साथीहरूमा उहाँहरूले विदेशबाट मोबाइल नेपालभित्र आउँदा त्यसको पर्चेस बिल साथमा ल्याउनुपर्छ र आगामी दिनहरूमा यस्तै अपडेटहरू पाउनको लागि हजुरले मलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ भिडियोलाई लाइक गर्नुहोला साथै यो एमडिएम सिस्टम हजुरलाई कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट गर्न नबिर्सनुहोला